कम्युनिस्ट पार्टी तपाईले गनेर चाहिँ तीनटा भन्दा चारवटा गणनाहरु हुन्छ चीन क्युबा र नर्थ कोरिया। मंगसिर 29 गते देशभर कांग्रेसको विरोध प्रदर्शन। कांग्रेसले पूर्व निर्धारित कार्यक्रम अनुसार देशभर सरकार विरुद्ध प्रदर्शन गरेको छ। हेटौडा पुग्नुभएका सभापति देउबाले कम्युनिस्टहरूले जितेपछि बोल्न हाँस्न र रुन समेत नदिएको बताएका छन्। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले कांग्रेस जेठ हो, जेठो दाईको घर भत्कियो भन्दैमा अन्तरे जन्तरे जेठो हुन नसक्ने बताउनु भएको छ। त्यस्तै केन्द्रीय सदस्य प्रदीप पौडेले कांग्रेस नराम्राहरू मध्येको राम्रो पार्टी भएको बताउनु भएको छ। नमस्कार, नगेम न्यूज टिभीबाट स्वागत छ हजुरहरूलाई। हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। Yeah.
पैतालीपदन पुरुषन होला त्यसको 13 दफा मात्रै तपाईँ पढ्न सुरु उसका 14 बुदा मात्रै 13 बुदामा के छ भनेदेखि सम्पूर्ण राज्य सत्ता
प्रहरी र चिनिया केरे यो सेना पीपुल्स आर्मी सम्पूर्ण पार्टीको नियन्त्रण हुनेछ भन्ने सी जिनपिङको विचार लिने पार्टी यो देशमा लोकतान्त्रिक हुन सक्छ भनेर तपाईँहरूले कल्पना गर्यो। त्यो मैले कांग्रेस साथीहरूलाई मात्रै भने होइन, कांग्रेसभन्दा बाहिरका साथी प्रजातन्त्रवादी हिजो कम्युनिस्टलाई भोट दिने साथीहरूले पनि सोच्नुपर्ने थिए। विश्व लोकतान्त्रिक विश्व हो, मानवाधिकार पूर्ण विश्व हो, मानवाधिकार र लोकतन्त्रको विरुद्धमा यो विश्वमा कुनै पनि विचार टिक्न सक्दैन। आज संसारभरि 196 भन्दा बढ्दा देशमा तिनवटा कम्युनिस्ट पार्टी तपाईँले गनेर चाहिँ तिनवटा भन्दा चारवटा गर्न गाह्रो हुन्छ, चीन क्युबा र नर्थ कोरिया। अब अहिले नेपाललाई थप्यो भने नेपाललाई भनौँ, तर उनीहरूलाई थप्न पनि गाह्रो छ, लोकतान्त्रिक ढङ्गले जितेका हुन् उनीहरू, कम्युनिस्ट भएर एकदलीय पद्धतिको नाताले त जित्या होइन, तर उनीहरूका सम्पूर्ण दृष्टिकोणहरू त्यतातिर उन्मुख छन् र कम्युनिस्ट यो विश्वव्यापी रूपबाट पतन भएको विचार, विश्वव्यापी रूपबाट चाहिँ हराएको के अरे कम्युनिस्ट विचारधारा, यो प्रेतात्माको रूपमा नेपालीले जो प्रभाव पारेको छ त्यसलाई मन्छिनु पर्यो, अब दोहोऱ्याउनु भएन, त्यो कुरा चाहिँ सबै साथीहरूले बुझ्नुपर्ने आउँछ। किनभने हाम्रो युद्ध लोकतन्त्रको निम्ति हो, हाम्रो युद्ध नेपालको स्वाभिमान र सम्मानको युद्ध, हाम्रो युद्ध नेपालको राष्ट्रियताको वचस र सम्मानको निम्ति हो। त्यही युद्धको क्रममा हामीले निरन्तर रूपबाट तपाईँहरूले हेर्नुभयो भने नेपाली कङ्ग्रेसको यत्रो लामो यात्रामा हामीले गल्ती गरेका छैनौँ भन्ने कुरा हो। हाम्रा गल्तीहरूले नै सायद जनताले एकचोटि अर्को पनि हेरौँ न त भन्ने कहिलेकाहीँ चाहिँ नि के हुन्छ भने यो पनि भएन त्यो पनि हेऱ्यो अर्को हेरौँ न भन्ने पनि होला। अर्को चाहिँ नि के भनेदेखि दुईवटा मिलेछ, दुईवटा मिलेपछि स्थिरता आउँछ नि यो देशमा। 29-30 पार्टी हुँदाखेरि 8-8 महिनामा परिवर्तन हुने सरकार भन्दा अलिकति स्थिर। हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।